प्यार सबैलाई हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखन अभियानका लागि संस्कृत व्याकरणको सामान्य ज्ञानको आवश्यकता छ भन्ने यो अनुभव गरेर संस्कृत व्याकरणको सामान्य ज्ञान प्रस्तुत गर्दै जाने सन्दर्भमा आज तेस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु र तेस्रो श्रृङ्खलाका लागि आज उच्चारण स्थान, उच्चारण प्रयत्न, प्राणत्व र घोषत्व यी वर्णका यी चार प्रकारका तरिकाहरू नेपाली भाषामा पनि प्रयोग भइरहेका छन् र नेपाली भाषामा प्रयोग हुनुभन्दा अगाडि त्यसको स्रोत चाहिँ के थियो भन्ने आधारमा अलिकति केही संस्कृतको आधारभूत कुराहरू बुझियो भने नेपाली भाषाका लागि पनि यी उच्चारण स्थान, प्रयत्न, प्राणत्व र घोषत्व बुझ्नको लागि केही न केही सहयोग मिल्नेछ भन्ने अपेक्षासहित यो श्रृङ्खलामा त्यसबारे संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिरहेको छु र यो संस्कृत व्याकरणको रूपरेखा नामक कृतिमा यो आधारित छ। संस्कृत व्याकरणको रूपरेखा नामक जुन कृति छ यो तपाईहरुले साझाई पुस्तकालयबाट वेबसाइटमा गई साझाई पुस्तकालयमा संस्कृत व्याकरणको रूपरेखा वा मतिप्रसाद ढकाल नाम त्यहाँ सर्च गरेर खोज्नुभयो भने यो किताब उपलब्ध हुनेछ र तपाईले डाउनलोड गरेर निशुल्क रूपमा यसलाई पढ्न सक्नुहुनेछ। र यो किताबको 19औं पृष्ठमा यो चर्चा गरिएको छ। वर्णका उच्चारण स्थानहरू के हुन्? अकुह विसर्जनीयानां कण्ठ, अकुह विसर्जनीयानां कण्ठ भनेको अर्थ के? अ भनेको अकार अवर्ण, उ भनेको क ख ग घ, विसर्जनीयानां भनेको विसर्ग, यिनीहरूको कण्ठ भनेको कण्ठस्थान हुन्छ। अर्थात् यी वर्णहरूको चाहिँ उच्चारण स्थान उच्चारण हुँदाखेरि कण्ठको घर्षण भएर कण्ठमा अलि रुद्रकण्ठी, हाम्रो जुन रुद्रकण्ठी भन्छौँ, यो रुद्रकण्ठी अलिकति उचालिन्छ, उचालिएर त्यसमा प्रभाव परेर यो वर्णको उच्चारण हुन्छ। त्यसकारणले गर्दा अब यहाँ हामीले चाहिँ नेपालीमा त यी स्वर वर्णको त यहाँनिर उच्चारण स्थानको रूपमा प्रयोग गरिएको छैन र व्यञ्जन वर्णको चाहिँ सन्दर्भ मात्रै त्यहाँनिर नेपालीमा प्रयोग गर्ने गरिएको छ। र त्यसमा क वर्ग जस्तो हामीले क ख ग घ ङ अनि ह पनि यहाँनिर आएको छ है। ह पनि चाहिँ संस्कृतमा ह पनि आउँछ। संस्कृतमा के छ भने अ भनेको चाहिँ 18 प्रकारको बुझिन्छ, त्यसमध्ये अ आ भनेर हामीले बुझौँ। त्यस्तै क कु भनेको अर्थ क वर्ग क ख ग घ ङ, ह भनेको ह वर्ण, अनि विसर्जनीयानाम भनेको जुन दुईटा यो थोप्लो हुन्छ प्रायशः क्रमशः भनेर नेपालीमा पनि यसको हामीले प्रयोग गर्छौँ। यी वर्णहरूको चाहिँ के हो? कण्ठस्थान हो। र अब नेपालीमा आउँदा के भयो भने नेपालीमा हामीले स्वर वर्णलाई राखेनौँ, हलाई पनि उता अतिकण्ठ्य भनेर राख्यौँ र यतिलाई चाहिँ हामीले कण्ठ स्थान हुन्। यो कण्ठलाई चाहिँ हामीले कण्ठ्य भनेर चाहिँ अगाडि चाहिँ य चाहिँ हामीले झुन्ड्याएर यो चाहिँ कण्ठ्य भन्ने गरिएको छ नेपालीमा। कण्ठे भव कण्ठ्य, कण्ठमा हुनेलाई कण्ठ कण्ठ्य वर्ण हो। उच्चारण स्थान चाहिँ कण्ठ मात्रै हुनुपर्ने, वर्ण चाहिँ कण्ठस्थानबाट उच्चारण हुने वर्णलाई कण्ठ्य वर्ण भनेर प्रयोग गर्नु ठिकै होला। तर स्थानको रूपमा नेपालीमा जुन पढाइ हुन्छ त्यो पढाइ हुने क्रममा पनि कण्ठस्थान मात्रै भन्दा उपयुक्त हुन्थ्यो। तर त्यसलाई नेपालीमा के भनियो? कण्ठ्य भनेर चाहिँ यसरी प्रयोग गरियो। यसको आधार भनेको अब यो पाणिनीय व्याकरणमा पाणिनी, कात्यायन र पतञ्जलिले त यसको ठ्याक्कै यसरी चाहिँ उच्चारण यो सूत्रात्मक रूपमा यो चाहिँ अब संक्षिप्त रूपमा यसरी चाहिँ पढेनन् होला। तर यहाँ चाहिँ अब हाम्रो भट्टजी दीक्षित, वरदराज आचार्य, रामचन्द्र आचार्य आदिले कौमुदी बनाउने क्रममा चाहिँ यसलाई संयोजन गरेर यसरी यसलाई सूत्रार्थ रूपमा प्रयोग गरेका हुन सक्छन्। अर्थात् कण्ठस्थानमा कुन कुन वर्ण पर्छन् भन्नाले यो संस्कृतमा नि बुझ्न सजिलो भयो, नेपालीमा पनि बुझ्न सजिलो हुन्छ।
क ख ग घ ङ नेपालीमा मात्रै रहेछन्। संस्कृतमा चाहिँ यी 18 प्रकारको ह्रस्व दीर्घ प्लुत आदि गरिएका 18 प्रकारका आकारको क वर्ग भनेको क ख ग घ ङ अनि ह अनि विसर्ग यिनीहरूको चाहिँ कण्ठस्थान हुन्छ भनेर हामीले यसरी बुझ्न सक्छौँ र नेपालीमा यही आधारबाट आएको हो। अब इचो यसका नाम तालु भन्ने छ। अब यी भनेको पनि 18 प्रकारको इकार बुझिन्छ। अब नेपालीमा हेर्दा यी र यी दुईटा हामीले लिन सक्छौँ ह्रस्व र दीर्घ भनेर। यद्यपि नेपालीमा उच्चारण स्थानको रूपमा चाहिँ स्वर वर्णलाई चाहिँ राखिएको छैन। अनि चु भनेको के 5 वटा लिने। चु भनेको च वर्ग, च वर्गमा च छ ज ज यहाँ आयो। अनि य भनेको चाहिँ अब यहाँ छुटेको छ पुस्तकमा चाहिँ प्रकाशन गर्ने क्रममा यो चाहिँ प्रमादवश छुटेको छ। यकार चाहिँ यकार पनि के छ भने यो चाहिँ अब यसलाई पनि सामान्यतया चाहिँ अब य र स यसलाई चाहिँ तालबे सकार भन्ने गरिन्छ। मोटो सकार भनेर जुन भन्छन् यसलाई त्यही भएर तालुबाट उच्चारण भएको तालुमा छोइएर उच्चारण हुने भएको हुनाले यसलाई चाहिँ तालबे सकार र नेपालीमा मोटो सकार भनेर प्रयोग गरिएको हो। अब नेपालीमा के आयो त भन्दा यी चाहिँ तालु स्थान नेपालीमा छैन। स्थानको हिसाबमा चाहिँ तालु स्थान चाहिँ नेपालीमा छैन। प्रयत्नको हिसाबमा चाहिँ तालव्य भनेर उता चाहिँ राखिएको छ। यो प्रयत्नमा कसरी राखियो त्यो चाहिँ आधार चाहिँ अब नेपालीका विशेष ध्वनि वैज्ञानिक विद्वानहरूले यसलाई विश्लेषण गरेर हेर्नुभएको होला। तर यसले नेपालीमा ठ्याक्कै चाहिँ हुबहु चाहिँ प्रयोगमा आएको छैन। अब य चाहिँ तालव्य भनेर जुन आउँछ, य भनेको जुन तालव्य हो यो प्रयत्नको हिसाबमा जाने आधार पनि चाहिँ यही तालु स्थानमा य भएको कारणले गर्दा यसलाई नेपालीमा यो प्रयत्नको रूपमा गएको हुनुपर्छ। अर्थात् इचु यसानाम यी भनेको चाहिँ इ उ आदि गरेर चाहिँ 18 प्रकारको इकार ह्रस्व दीर्घ प्लुत उदात्त अनुदात्त स्वरित अनुनासिक निरनुनासिक। अनि चु भनेको च छ ज य, य भनेको चाहिँ यकार, स भनेको चाहिँ यो तालबे सकार, यिनीहरूको चाहिँ तालु स्थान हुन्छ भनेर हामीले चाहिँ यो संस्कृतको यो आधार छ। तर नेपालीमा जाँदा के भयो भने यो चाहिँ तालु स्थानको केही पनि गएन। य चाहिँ के भइदियो प्रयत्नको रूपमा चाहिँ तालव्य भनेर यसलाई तालव्यको रूपमा राखिएको छ। यो प्रयत्नको सन्दर्भमा चाहिँ यसलाई उपयोग गरिएको छ। अब ऋतु र साणाम मुर्दा यसमा पनि रि भनेको चाहिँ ह्रस्वरी दीर्घरी, नेपालीमा दीर्घरीको प्रयोग छैन। ऋषिको ऋणको आदिमा चाहिँ रि आएको छ। प्लोतरी आदि पनि संस्कृतमा यो चाहिँ अब यो चाहिँ रि र रीको चाहिँ सवर्ण संज्ञा हुने भएको हुनाले यसलाई 30 प्रकारको मानिएको छ। टु भनेको ट ठ ड ढ ण यिनीहरूको। अनि र भनेको चाहिँ रका यो रेपको, यसलाई रेप भनिन्छ, रकार भनिँदैन। साणाम भनेको चाहिँ यो पेडचेरी सकारको। मुर्दास्थान भनेको चाहिँ मुर्दास्थान हुन्छ। अर्थात् यसलाई मूर्धन्य सकार भन्ने गरिन्छ। यो मुर्दास्थान भएको कारणले गर्दा यो चाहिँ सकारलाई पेडचेरी सकारलाई चाहिँ संस्कृतमा मूर्धन्य सकार भन्ने गरिन्छ। अब यसको पनि नेपालीमा ठ्याक्कै चाहिँ मुर्दा भनेर चाहिँ यो स्थान पनि आएको छैन र यसलाई चाहिँ यी वर्णहरूको चाहिँ नेपालीमा ठ्याक्क चाहिँ उपयोग चाहिँ गरिएको छैन। तर यसको चाहिँ के छ रि टु र साणाम मुर्दा भनेको रि 18 यो 30 प्रकारको रिकार, टु भनेको ट ठ ड ढ ण, सा र भनेको चाहिँ र रेप भयो, अनि साणाम भनेको चाहिँ मूर्धन्य सकार, यिनीहरूको चाहिँ मुर्दास्थान हुन्छ। अब लितु लसानाम दन्ता छ। लितु लसानाम दन्तामा अब लि भनेको चाहिँ लेकारको, यो लि चाहिँ अब नेपालीमा प्रयोग छैन। टु भनेको त वर्गमा त थ द ध न आए यिनीहरू। ल भनेको लकार भयो। सानाम भनेको स यो दन्ते सकार, यसलाई चाहिँ दन्त स्थान भएको हुनाले यसलाई चाहिँ जुन पातलो छ भनेर नेपालीमा भनिन्छ, यसलाई चाहिँ दन्त भनेको चाहिँ दन्तबाट उच्चारण, दन्तमा छोइएर दाँतमा छोइएर उच्चारण हुन्थ्यो, त्यस कारणले दन्त भनिएको। अब दन्त भनेको के हो त दाँत हो। दन्त भनेको दाँत हो। दाँतलाई छोएर उच्चारण हुने वर्ण चाहिँ नेपालीमा कति छन् त भन्दा त थ द ध यति चाहिँ रहेका छन्। यसको पनि उपयोग चाहिँ दन्त्य भनेर नेपालीमा त्य राखिएको छ, दन्त्य भनेर य राखिएको छ, झुन्डाइएको छ। यसको आधार भनेको पनि संस्कृतको यही नै आधार हो। लितु लसानाम दन्ता भन्ने यो जुन सूत्र छ
यो कौमुदीमा राखिएको सूत्र, यो अतिरिक्त सूत्र हो, यो नियम हो, सूत्र वार्तिक र भाष्यभन्दा अतिरिक्तको। यसलाई चाहिँ ऋतु लसानाम दन्तामा त थ द ध न, त थ द ध न भन्दाखेरि अब नेपालीमा उच्चारण चाहिँ के भयो, यो संस्कृतमा गर्दा त थ द ध न, यसरी चाहिँ न चाहिँ दाँतलाई नै छोएर उच्चारण हुने गर्थ्यो। तर नेपालीमा हामीले के गर्यौँ त त्यसलाई भन्दा त थ द ध गरेर यी चाहिँ जिब्रोको टुप्पाले माथिल्लो दाँतलाई छोएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अब दन्त्यस्थान नेपालीमा यसको प्रभाव चाहिँ यसरी आएको हो। अब उपपदमानियानम ओष्ठौ भन्ने छ। ओष्ठ भनेको चाहिँ दुईटा ओठलाई चाहिँ ओष्ठ भन्छ। ओष्ठौ भनेको दुईटा ओठ भनेको अर्थ, ओष्ठ भनेको एउटा ओठ, ओष्ठौ भनेको दुईटा ओठ, ओष्ठा भनेको चाहिँ धेरै ओठहरू भन्ने अर्थ। अब ओष्ठौ भनेको दुईटै ओठ जहाँ चाहिँ छोएर उच्चारण हुन्छ त्यसलाई चाहिँ ओष्ठ भनेको। अब उ गर, उ गर्दा नि पुरै चाहिँ छोइँदैन त्यहाँ, उ। अब यो चाहिँ नेपालीमा यो स्वरवर्ण राखिएको छैन, संस्कृतमा यो 18 प्रकारको उकार। पु भनेको पवर्ग, पवर्ग भनेको चाहिँ प फ, अब यहाँ चाहिँ यो फ यो पुरै चाहिँ आएर प्रयोग गर्दा भयो, प फ ब भ म, प फ ब भ म। अब यहाँ चाहिँ के छ भने यति पवर्गका यी चाहिँ 5वटै वर्ण चाहिँ नेपालीमा ओष्ठ स्थान भनेर आएको छ। यो आउने आधार पनि के हो त भन्दा यही संस्कृतको उपपदमान्याम ओष्ठौ भन्ने यो चाहिँ नियमबाट यहाँ आएको। अब उपदमानीय भन्छ। उपदमानीय र चाहिँ जिह्वा मूल्य गरेको विसर्गहरू हुन्छन्। यो उपदमानीय भनेको प भन्दा अगाडि रहेको चाहिँ यस्तो खालको चाहिँ विसर्ग पनि रहन्छ। प भन्दा अगाडि यस्तो तरिकाले चाहिँ आयो भने चाहिँ प फ ब भ, अब यो प आयो यस्तो खालको चाहिँ प फ ब भ म आदिको चाहिँ अगाडि जुन आउँछ यो चाहिँ यो उपदमानीय चाहिँ विसर्ग, यो चाहिँ नेपालीमा यसको प्रयोग छैन। तर हामीले हेर्दा के सक्यौँ भने अहिले प फ ब भ म यतिको चाहिँ ओष्ठ स्थान हुँदो रहेछ भनेर हामीले यो चाहिँ बुझ्ने आधार भनेको यो हो। अब यहाँनिर नेपालीमा के राखिएको छ भने वलाई पनि, यो वकारलाई पनि, पेट नचिरेको वकारलाई पनि यहाँनिर के राखिएको छ, ओष्ठ स्थान भनेर राखिएको छ। तर व भन्दा पुरै ओठ चाहिँ जोडिँदैन। यसको बारेमा पछाडि चाहिँ यहीँनिर आउनेछ। नेपालीमा किन चाहिँ यसलाई ओष्ठ मात्रै राखियो, यसको आधार चाहिँ केही पनि छैन। किनकि जसरी प फ ब भ म भन्दा जसरी जोडिन्छ त्यो तरिकाले यहाँनिर चाहिँ जोडिएको छैन। यो चाहिँ अब ओष्ठ स्थानको चाहिँ ओष्ठ स्थान नेपालीमा जुन भनिन्छ, नेपालीमा यो 5वटा चाहिँ ओष्ठ स्थानको आउने आधार भनेको चाहिँ उपपदमान्यानाम ओष्ठौ भन्ने यो चाहिँ नियम, यो कौमुदीमा पढिएको नियमले यो प्रभावित पारेको हो। त्यस्तै अब यमगणनानाम नासिका छ भनेको छ। अब यहाँ चाहिँ अब य म गण न नासिका स्थान पनि हुन्छ भनेको अर्थ अगाडि य पनि आयो, म यी सबै अगाडि आइसके, यो आइसकेको हुनाले यिनको नासिका पनि हुन्छ भनेको अर्थ। अब नेपालीमा के छैन त भन्दा णको प्रयोग छैन भनिएको छ, यको चाहिँ उच्चारण हुँदैन भनिएको छ। त्यस कारणले चाहिँ ग न म भनेको चाहिँ यिनलाई अब हामीले चाहिँ के राखिए चाहिँ यहाँ चाहिँ अब नासिक्य भनेर यसलाई हामीले चाहिँ त्यो हेर्ने गरिएको छ। नासिक्य स्थानको रूपमा यो चाहिँ प्रयत्नको रूपमा भन्दा पनि यो चाहिँ थानको रूपमा भन्दा नि हामीले प्रयत्नको रूपमा यसलाई राखेका छौँ। नेपालीमा यसरी राखिएको छ। नेपालीमा चाहिँ थान राख्ने यसलाई चाहिँ सामान्यतया चाहिँ स्थानको रूपमा चाहिँ प्रयोग चाहिँ नगरेर यसलाई प्रयत्नको रूपमा प्रयोग गरिएको छ। यो नासिक्य भनेर गरिएको छ। यो नासिक्य भनेर राख्ने आधार भनेको पनि के हो त, यही स्थानकै आधार हो। यसरी किन चाहिँ यहाँ कण्ठ्य र नासिक्य चाहिँ यी वर्णहरूलाई अब जस्तो चाहिँ तालव्य र चाहिँ जुन नासिक्य छन् यिनलाई किन चाहिँ थानको रूपमा नराखेर प्रयत्नको रूपमा राखियो, यो चाहिँ अब अनुसन्देह छ। नेपाली भाषाका ध्वनि वैज्ञानिक वा नेपाली भाषाका विशिष्ट विद्वानहरूले यसको बारेमा चाहिँ पृथक हुनुको अध्ययन अनुसन्धान गर्नु आवश्यक छ। अब रह्यो बाँकी रहेका यी चाहिँ स्वरवर्णहरूको कुरा छ। स्वरवर्ण चाहिँ यकार र ऐकारको एत ऐ भनेको जस्तो हामीले प्रयत्नमा पढिसक्यौँ। एत र ऐत भनेको चाहिँ ए र ऐकारको कण्ठस्थान र तालु स्थान दुईटै हुन्छ भनेको अर्थ के छ, ए भन्दा चाहिँ अलिकति कण्ठ रुद्रकण्ठी नै उचालिएको छ, अनि त्यसपछि तालुतिर पनि त्यसको चाहिँ घर्षण हुन नखोजेको छ। त्यस कारणले गर्दा यसलाई एकार र ऐकारको चाहिँ के जानियो, यहाँ
चाहिँ कण्ठस्थान र तालुस्थान दुवै हुने भयो अर्थात् संयुक्त हुने भयो भनेर बुझ्ने। उदौतो कण्ठस्थम अब के छ ओकार र औकारको ओत औत ओत भनेको ओकार र औ भनेको औकारको कण्ठस्थान र ओष्ठस्थान आयो। कण्ठ भनेको ओ र चाहिँ औ गर्दा चाहिँ अलिकति रुद्रकण्ठी नि उचालिन सक्छ र ओठ पनि पुरै छोइँदैनन् तर ओठ पनि छुन खोज्छ ओ औ यसरी उच्चारण हुँदाखेरि त्यस कारणले गर्दा यसलाई चाहिँ कण्ठोष्ठम भनेको कण्ठ र ओष्ठस्थान भनेर संयुक्त रूपमा मानिएको हो। अब वकारस्य दन्तोष्ठम वकारको चाहिँ के हो दन्त र दन्तस्थान र ओष्ठस्थान भनेको छ। अब व भन्दा चाहिँ के छ यसले चाहिँ दाँतलाई अलिअलि छुन पनि खोज्छ तर पुरै छुँदैन तर ओठलाई छुन पनि खोज्छ ओठलाई पनि पुरै छुँदैन त्यस हुनाले यसको संयुक्त चाहिँ भयो दन्तोष्ठ भनेको चाहिँ दाँत र ओठलाई छुन खोज्ने तर नछुने पुरै छोइयो भने के भयो अब दाँतलाई छुँदा दन्त हुन्छ ओठलाई पुरै छुँदा ओष्ठ हुन्छ तर अलिअलि छुँदा के भयो त्यहाँ दन्तोष्ठ भनेर यसरी राखिएको। अब यसको चाहिँ नेपालीमा के आएको त भन्दा यसलाई चाहिँ ओष्ठस्थानमा मात्रै राखियो दन्तस्थान चाहिँ हेरिएन किनकि दाँतलाई छुन यसले प्रयत्न गरेन तर ओठलाई पनि छुन त प्रयत्न गरेको होइन पुरै छोइएको त होइन तर प्रयत्न गरेको हुनाले यसलाई ओकारलाई चाहिँ अब ओष्ठ स्थानभित्र ओष्ठ स्थानभित्र नेपालीमा राखिएको हो। जिह्वामली यस्य जिह्वामूलम भनेको चाहिँ जिह्वामूल जुन यस्तो विसर्ग हुन्छ त्यो जिह्वामूल स्थान र उपध्मानी यसलाई मानिएको छ हैन। अब यो कवर्ग भन्दा अगाडि चाहिँ यो के हुन्छ यस्तो चाहिँ जिह्वामली आउँछ पवर्ग भन्दा अगाडि चाहिँ उपध्मानीय विसर्ग आउँछ। नासिका अनुसारस्य भनेको चाहिँ अनुसार भनेको माथिको जुन यो चाहिँ बिन्दु हो शेरी बिन्दु हो यसको नासिका स्थान हुन्छ यसरी चाहिँ अलग अलग छुट्याइएको छ। अब नेपालीमा चाहिँ यसको चाहिँ हेर्ने क्रममा नेपालीमा चाहिँ यसलाई हेर्दाखेरि के गरियो त भन्दा अब यहाँनिर चाहिँ अब उच्चारण स्थानको आधारमा चाहिँ यसलाई अलिकति भिन्न तरिकाले हेरियो। जस्तो चाहिँ यहाँनिर चाहिँ रुद्रकण्ठी उच्चारिने भएको हुनाले यसलाई चाहिँ कण्ठस्थान मानियो क ख ग घ यो ठिकै छ कण्ठ हो कण्ठ्य कण्ठ्य भनियो नेपालीमा। अनि दन्त तथ दन दाँतलाई छुन खोज्छ यो दाँत दन्त्य भनियो ठिकै छ। प फ ब ब म यो चाहिँ ठिकै छ तर ओष्ठ भनेको चाहिँ वलाई चाहिँ यहाँनिर यो आधार छैन ओष्ठ मात्रै छ। तालव्य पनि यहाँ थान थिएन संस्कृतमा यसलाई चाहिँ अब यो चाहिँ तालव्यको चाहिँ यको चाहिँ स्थानको सन्दर्भमा यसरी चाहिँ यहाँनिर चाहिँ तालव्य स्थान तालुलाई मात्रै गरेको हुनाले यसलाई चाहिँ तालव्य स्थानको रूपमा यसरी यहाँनिर चाहिँ ल्याइयो तालव्यको रूपमा यतापट्टि ल्याइएको छ। र अतिकण्ठ्य भने चाहिँ जुन चाहिँ यो कण्ठस्थान थियो संस्कृतको त्यसलाई चाहिँ अतिकण्ठ्य भनेको चाहिँ क ख ग घ को तुलनामा यो ह चाहिँ के छ अति चाहिँ कण्ठ्य भएको हुनाले यसलाई चाहिँ अलिकति बढी चाहिँ कण्ठ रुद्रकण्ठी उचालिने भएको हुनाले यसलाई अतिकण्ठ्य भनिएको हो। यसरी हेर्दा के भयो भने कण्ठलाई यो आधार छ कण्ठ्यको आधार छ दन्तेको आधार छ ओष्ठेको आधार छ अनि अब तालुको चाहिँ एउटा आधार छ अरू सबै नभए पनि अनि यो कण्ठ्य चाहिँ यहाँ आखिरी चाहिँ कण्ठ्य भनेको नि अति माथि थप्या हो यो कण्ठमै हो भनेपछि के भयो त भन्दा यहाँ चाहिँ बाँकी रहेका चाहिँ वर्णलाई वत्स्य वा दन्तमूल्य भनेर राखियो। यो चाहिँ अलिकति नेपालीमा यिनीहरूको चाहिँ उपयोग नभएका वर्ण भनेको यिनी हुन् तर अरू जति पनि स्थान छन् सबैको स्थानको आधार भनेको 1 2 3 4 5 वटै संस्कृतका जुन चाहिँ स्थान छन् ती संस्कृतका 5 यी चाहिँ जति पनि वर्गीकरण गरियो नेपालीमा 6 प्रकार यो 6 प्रकारले भनेर 6 प्रकारले वर्गीकरण गर्ने आधार भनेको के हो त संस्कृतकै यो आधार रहेको छ। अब वत्स्य र दन्तमूल्य भनेको चाहिँ यो अलिकति भिन्न रह्यो यो चाहिँ उच्चारण स्थानको आधारमा। अब हामी प्रयत्नमा हेरौँ। अब यहाँ प्रयत्न भनिएको छैन संस्कृतमा चाहिँ यत्न भनिएको छ। अब यत्न चाहिँ 2 प्रकारको भनिएको छ। यत्न भनेको चाहिँ यत्ने कृते यदि सिद्ध्यति कुत्रदश प्रयास गरियो भने त्यहाँ चाहिँ त्यो चाहिँ के हुन्छ त्यहाँ चाहिँ कसैको दोष हुँदैन। यत्ने कृते यदि न सिद्ध्यति कुत्रदश प्रयास गर्दा गर्दै पनि सफलता प्राप्त गरिएन भने त्यहाँ चाहिँ चित्त बुझाउन सकिन्छ त्यहाँ दोष हुँदैन कसैलाई भन्ने छ। त्यो यत्न भनेको प्रयास हो चेष्टा हो। अब यत्न कति छन् 2 प्रकारका छन् आभ्यन्तर भनेर भित्री र बाह्य भनेको बाहिरी छन्। अब सब संज्ञामा आभ्यन्तर यत्नको मात्र उपयोग गरिने भएकाले आभ्यन्तरलाई प्रयत्न भनिएको छ आभ्यन्तरलाई प्रयत्न भनिएको छ बाह्यलाई यत्न मात्र भन्ने गरिएको छ सवर्ण संज्ञाकै सन्दर्भमा गरिएको हुनाले। अब यहाँ चाहिँ यो आभ्यन्तर प्रयत्नका चाहिँ
आभ्यन्तर प्रयत्न चाहिँ जुन छन् यिनलाई चाहिँ हामीले अब यो नेपालीको सन्दर्भमा हेर्दा यिनलाई प्रयत्न मानिएको छ, तर यी चाहिँ पाँचवटा चाहिँ प्रयत्न चाहिँ के छैनन्, नेपालीमा चाहिँ उपयोगमा देखिँदैनन्। अब यसमा पनि के छ भने प्रयत्नलाई चाहिँ 5 र 4 भनेर गरिएको छ है। अब यो 5 र 4 को कुरा आएको छ। आभ्यन्तर प्रयत्नलाई नै के गरिएको छ, लघु कौमुदीमा र मध्य कौमुदी, मध्य सिद्धान्त कौमुदीमा स्पृष्ट, ईषदपृष्ठ, विवृत, ईषदविवृत, समृद्ध गरेर 5 प्रकारमा बाँडिएको छ भने सिद्धान्त कौमुदीमा गएर के गरिएको छ, स्पृष्ट, ईषदपृष्ठ, विवृत र समृद्ध गरेर यसरी राखिएको छ। अब यहाँ चाहिँ यो ईषद विवृत को कुरा चाहिँ आएन। यसरी चाहिँ यो 4 प्रकारको विभाजन गरिएको छ। अब यी वर्णहरूलाई चाहिँ प्रयत्न मान्दा कसरी मान्ने त भन्ने अर्थमा चाहिँ अब यो संस्कृत व्याकरणका आधारहरू छन्, नेपालीमा यसको ठ्याक्कै यसको प्रयोग भएको छैन, तर नभए पनि हामीले यसलाई बुझ्दाखेरि केही न केही चाहिँ अब यो अब एउटा चाहिँ हामीले एउटा यसलाई चाहिँ लिन सक्छौँ। अब जस्तो मानौँ प्रयत्नको सन्दर्भमा पनि ठ्याक्कै त्यो नभए तापनि अब जस्तो चाहिँ यो जसरी मानिएको छ यहाँनिर अब स्पृष्ट, ईषदपृष्ठ, विवृत, ईषदविवृत, समृद्ध भनेर यो नामका आधारमा नभए पनि जुन संज्ञा मानिन्छ नि, यो चाहिँ स्पृष्ट प्रयत्न कस्ताको हुन्छ त, स्पर्श संज्ञक वर्णहरूको हुन्छ भनेर चाहिँ यो स्पर्श संज्ञक वर्णलाई आधार मानेर के मानिएको छ, यहाँनिर प्रयत्न मानिएको छ नेपालीमा। अब संस्कृतका हेरौँ, अब स्पर्श संज्ञक कदेखि मसम्मका वर्णलाई स्पर्श संज्ञा मानिन्छ, त्यसलाई चाहिँ स्पृष्ट प्रयत्न हुन्छ, कदेखि मसम्मका वर्ण। अनि त्यसै अन्तस्थ संज्ञक य व र ल को ईषदपृष्ठ प्रयत्न हुन्छ हैन, यो चाहिँ मानिएको छ। त्यस्तै विवृतम, उष्माणम, शरणाम छ, उष्मसँग स स सह र अब स्वर वर्णको चाहिँ विपरीत बनेको खुला भन्ने आयो। ह्रस्व वर्णको प्रयोग गरिएको खण्डमा चाहिँ समृद्ध हुन्छ भनिएको छ। यही चाहिँ विपरीत प्रयत्नलाई चाहिँ स्वरको चाहिँ के भयो, विपरीत प्रयत्न भयो, त्यही विपरीत के छ, ह्रस्व अवर्णको यदि प्रयोग गरियो भने चाहिँ समृद्ध हुन्छ। प्रक्रिया दशायाम तो विपरीतमैव, यदि प्रक्रिया भनेको चाहिँ स्वर आदि चाहिँ के चाहिँ सन्धि आदि गर्नु छ भने त्यहाँ चाहिँ त्यो चाहिँ अकारको पनि विपरीत प्रयत्न हुन्छ भनिएको छ। अब यसले चाहिँ नेपालीमा कति चाहिँ प्रभाव पार्यो त भन्दा, अब यहाँ चाहिँ यो प्रयत्न जुन संस्कृतमा 4वटा वा 5वटा भनेर राखिएको छ, यही आधारमा नमाने पनि स्पृष्टम प्रयत्नम स्पर्शानाम, स्पर्श संज्ञक वर्णहरूको चाहिँ स्पृष्ट प्रयत्न हुन्छ भनेको हुनाले कदेखि मसम्मका वर्णहरूलाई आधार मानेर के भनियो, यहाँले चाहिँ स्पर्श संज्ञक मानिएको छ। यो स्पर्श संज्ञक भित्र चाहिँ का वर्णहरू मध्येमा स्पर्शी भनेको छ, त्यसमा चाहिँ के मानेको छ भन्दा अब यसमा चाहिँ च छ ज झ य, च छ ज झ यी चाहिँ जति छन् यी वर्णदेखि अतिरिक्त अरूलाई स्पर्शी मानेको छ। यो त्यस कारणले गर्दा यो स्पर्श पनि प्रयत्न चाहिँ को आधार नेपालीमा आउने भनेको त्यो स्पृष्टम प्रयत्नम स्पर्शानाम, कादेव महावासना स्पर्शा, कदेखि मसम्मका वर्णलाई स्पर्श संज्ञक हुन्छ भनेको छ। हो त्यो स्पर्श संज्ञक वर्णहरू मध्येमा च छ ज झ यी वर्णलाई बाहेक अरूलाई के गरियो, स्पर्शी प्रयत्न मान्नुको आधार भनेको संस्कृतको यही चाहिँ संज्ञा हो। स्पर्श कादेव महावासना स्पर्श, कदेखि मसम्मका वर्णहरू चाहिँ स्पर्श हुन्छन् भनेर यसरी यसलाई नेपालीमा स्पर्शी चाहिँ प्रयत्न आउने आधार भनेको पनि यही चाहिँ प्रयत्नका सन्दर्भमा जुन संज्ञा चाहिँ गरिएको छ त्यसका आधारमा आएको हो। अब ईषदपृष्ठम अन्तस्थानाम भनेको अन्तस्थ भनेको के छ, य व र ल यदि चाहिँ के छ अन्तस्थ वर्ण छन्। अन्तस्थ वर्ण भनेको अन्तस्थ भनेको चाहिँ के हो, बिचमा रहनु। बिचमा रहनु भनेको स्वर र व्यञ्जन वर्णको बिचमा रहनु, अर्थात् कहिले स्वर हुनु कहिले व्यञ्जन हुनु। यसलाई चाहिँ के मानिएको छ, अन्तस्थ भनेर बुझ्न सकियो। ईषदपृष्ठ भनेर यहाँ नेपालीमा प्रयोग नभएको भए तापनि अन्तस्थ भनेको चाहिँ स्वर र व्यञ्जनको बिचमा रहने भएको कारणले गर्दा अन्तस्थ मानिएको। यो अन्तस्थलाई अर्धस्वर भनेर चाहिँ यसलाई प्रयोग गरिएको छ र यसलाई चाहिँ अङ्ग्रेजीमा पनि सेमी भवेल भनेर प्रयोग गर्ने गरिन्छ। भनेपछि यहाँ चाहिँ जुन चाहिँ अन्तस्थ संज्ञक चाहिँ 4वटा वर्ण हुन्, ती अन्तस्थ संज्ञक 4वटा वर्णहरू मध्ये चाहिँ अब अर्थात् स्वर र बीचको बिचमा रहने, स्वर र व्यञ्जनको बिचमा रहने भएको हुनाले यसलाई अन्तस्थ मानिएको। यो चाहिँ य र व चाहिँ के छ, अर्धस्वर भनेर जुन चाहिँ प्रयत्न मानिएको छ त्यसको आधार पनि यही अन्तस्थलाई लिन सकिन्छ। अब सल भनेको ससलाई उष्म संज्ञक मानिएको छ, उष्म संज्ञक पनि आधार केही छैन। अनि ह्रस्व वर्णको प्रयोग गरिकन यो विपरीत र समृद्ध भनेको चाहिँ स्वर वर्ण पनि यहाँनिर गरिएको छैन।
भनेपछि यहाँ प्रयत्नको आधारमा हामीले स्पर्शी भन्न र चाहिँ अब अर्धस्वर भन्ने आधार पनि के हो, यही अन्तस्थ र स्पर्शम प्रयत्नम स्पर्शानाम स्पर्शहरूको हुन्छ। कादेव महावचना स्पर्श एडो अन्तस्था यण भनेको एउटा लघु अन्तस्थ संज्ञा हुन्छ भनेर यसरी हामीले जुन हेरेका थियौँ, यसको आधारबाट पनि नेपालीमा के आयो त भन्दा यो आधार चाहिँ आएको हो। अब नेपालीको चाहिँ सन्दर्भमा हेर्ने क्रममा अब स्पर्शी भनेर जुन आयो, स्पर्शीलाई चाहिँ यो पुरै लिन सकियो। स्पर्शीलाई चाहिँ जस्तो मानौँ कदेखि मसम्मका वर्ण भनेको, कदेखि मसम्मका वर्णहरू मध्येमा चाहिँ यहाँ चाहिँ के मानिएको छ त भन्दा चाहिँ अब नासिकालाई यता छुट्याइएको छ, नासिका स्थान हो, स्थानभित्र हो, स्थानभित्रका वर्णलाई यता ल्याइयो नेपालीमा। अनि त्यसपछि गएर अब च छ झ झ वर्णलाई चाहिँ यता छुट्याइयो, बाँकी रहेका चाहिँ वर्णहरूलाई यहाँ राखिएको छ। यसलाई चाहिँ स्पर्शी भनेर हेर्ने। अब त्यसपछि गएर के छ, अर्को चाहिँ अर्धस्वर भनेर आएको छ। यतिलाई चाहिँ हामीले आधार चाहिँ यो संस्कृतको आधार लिन सकियो। अनि नासिक्य भनेर जुन भनेको छ, यो नासिकेको आधार पनि यमङ्गना नाम नासिका छ भनेको नासिका स्थान हो, स्थानलाई ल्याएर यहाँनिर प्रयत्नमा चाहिँ यहाँनिर चाहिँ राखेको छ। यो चाहिँ भनेको आधार पनि के हो, अब संस्कृतकै आधार लिन सकिन्छ यसलाई। र यो चाहिँ सामान्यतया संस्कृतका स्थान र प्रयत्नको कुरा रह्यो। अब लघु कौमुदी र मध्य कौमुदीमा ससलाई स्थिर विवृत र स्वरलाई विवृत मानेर 5 प्रयत्नको चर्चा गरिएको भए पनि स्वराणाम उष्माणाम विवृतम करणम स्मृतम यहाँ स्मृत मातृ भएको छ। स्मृतम भनेको चाहिँ यहाँ चाहिँ म हो है, स्मृतम भनेको चाहिँ पाणिनीय शिक्षाको श्लोक 21 मा यो कुरा भनिएको छ। वर्णको पनि विवृत प्रयत्न नै मानेको हुँदा सिद्धान्त कौमुदीकार अनुसार 4 प्रयत्न नै उपयुक्त देखिन्छन्। जस्तै दण्ड प्लस आदगम छ भने शब्द निर्माण प्रक्रिया गर्ने क्रममा ह्रस्व आकारको पनि विवृतै हुने भएको हुनाले अकार र आकारको विवृत प्रयत्न मानेर यो बिचमा चाहिँ के हुन्छ, सवर्ण मानेर यहाँ चाहिँ सन्धि हुन्छ। त्यसैले ईषत् पृष्ठ यी 3 प्रयत्नको नै प्राधान्य रहेको देखिन्छ। भनेपछि पृष्ठ ईषत् पृष्ठ विवृत भनेर यो चाहिँ 3 प्रकारको प्रयत्नको चाहिँ हेर्न सकिन्छ। अब र यो बाह्य प्रयत्न संस्कृतमा के छन् त, बाह्य प्रयत्न चाहिँ 11 प्रकारको हुन्छ भनेको छ। बाह्य प्रयत्न चाहिँ 11 प्रकारका हुन्छन्। ती मध्येमा चाहिँ के छ त, विवार, सम्वार, श्वास, नाद, घोष, अघोष, अल्पप्राण, महाप्राण, उदात्त, अनुदात्त, स्वरित, यी 11 वटा चाहिँ प्रयत्नहरू मध्येमा नेपालीमा के आयो त, बाह्य प्रयत्न अन्तर्गत बाह्य, यसलाई यत्न मात्रै भनेको छ। नेपालीमा चाहिँ अब यसलाई चाहिँ घोषत्व र प्राणत्व भनेर लियो, यसलाई यत्न भनेर लिएको छैन। यो चाहिँ विवार सम्वार, विवार भनेको खुल्ने, सम्वार भनेको चाहिँ जोडिने, श्वास भनेको चाहिँ सास जाने, नाद भनेको चाहिँ ठुलो चाहिँ चर्को स्वरमा जाने, यो आधारबाट अनि उदात्त, अनुदात्त, स्वरित यी स्वरको सन्दर्भमा आए। अब हामीले चाहिँ यहाँ 4 वटा चाहिँ के यत्न चाहिँ बाह्य प्रयत्न बाह्य के रहेछन् त, 4 वटा चाहिँ आधार चाहिँ संस्कृतबाट नेपालीमा चाहिँ यसको उपयोग गरिएको रहेछ। यसलाई भिन्न नाम दिएर नाद, घोषत्व, अब चाहिँ प्राणत्व भनेर जे भने पनि यसको आधार चाहिँ के हो त, संस्कृत नै रहेछ भनेर हामीले हेर्न सक्छौँ। यी मध्ये स्वरवर्णको मात्र उदात्त, अनुदात्त, स्वरित हुन्छ भने व्यञ्जन वर्णको मात्र बाँकी 8 प्रयत्न हुन्छ। अब उदात्त, अनुदात्त, स्वरित भनेको चाहिँ स्वरवर्णको मात्रै हुने रहेछ र अरू बाँकी रहेका 8 को चाहिँ यत्न मात्रै हुँदै। त्यसमध्येमा पनि व्यवहारमा घोषत्व र प्राणत्वका 3 को व्यापक चर्चा गर्ने गरिएको पाइन्छ। यी चाहिँ बढी के छन्, आएका छन्। अब घोषत्वको आधारमा बाह्य यत्नका प्रकारहरू के हुन् त, अब यहाँ चाहिँ खर भनेको चाहिँ यहाँ चाहिँ खर भनेको के हो, खर प्रत्याहारमा पर्ने वर्णहरू। अब अघोष र सघोष भनेर राखेको छ। यसमा चाहिँ के छ भने अब नेपालीमा हेर्दा यो चाहिँ अब यसलाई चाहिँ सघोष भनेर आयो। सघोषको आधार चाहिँ के हो थाहा छैन। घोष भन्नु नै घोषले युक्त भएको भन्ने अर्थ हो। नेपालीमा स भनेर कसरी जोडियो, यो चाहिँ जोड्ने आधार चाहिँ नेपालीमा अब यो अनुसन्देह छ। संस्कृतमा अघोष र घोष भनेर भनिएको छ। अघोष भनेको चाहिँ अब जस्तो उद्घोषण गर्छन्, उद्घोषण भनेको चाहिँ चर्को स्वर, घोष भनेको चाहिँ चर्को स्वर, अघोष भनेको कम स्वर भन्ने अर्थ। यसलाई उच्चारण गर्दा क ख भन्दा अलिकति बढी चाहिँ के भएको छ चाहिँ यो चाहिँ आवाज चाहिँ अलि बढी निस्किएको छ। आवाज अलि बढी निस्किएको कारणले गर्दा यसलाई चाहिँ अब के भनियो, अब चाहिँ क ख भन्दा अघोष भयो। क ख क वर्ग र यो 1 2 भनेको वर्ग हो।
क वर्ग र अब वर्गको पहिलो कचडा तप अनि दोस्रो भनेको खचडा तप स स स यो सल चाहिँ यो भित्र आउँछन् र 13 वर्ण यसरी गरेर 13 वर्ण चाहिँ के हुन्छन् अघोषभित्र पर्छन् भने अब घोषभित्र चाहिँ के भयो हस भनेको हस प्रत्याहार हो खर र हस प्रत्याहार भनेर हामीले अयुण आदि पढ्दाखेरि जो चाहिँ चर्चा गर्दा त्यो आएको थियो त्यसलाई चाहिँ हस प्रत्याहारमा के आउँदो रहेछन् त भन्दा वर्गको तेस्रो चौथो पाँचौं अनि ह य व र ल यो गरेर यसरी 20 वटा चाहिँ आउँदो रहेछन् भनेर हामीले हेर्ने अर्थात् यो चाहिँ पान्ति यहाँ 15 भयो 16 17 18 19 20 गरेर 20 वटा वर्ण चाहिँ घोषभित्र आउँदो रहेछन् त्यही घोषलाई चाहिँ नेपालीमा स भनेर राखेर सघोष बनाइएको हो त्यही भएर सघोष भनेको चाहिँ के छ बिजोर हुँदो रहेछ यो चाहिँ 3 4 5 हुँदो रहेछ अनि अघोष भनेको के रहेछ 1 2 अर्थात् यसमा लगातार हुँदो रहेछ भनेर बुझ्ने अघोष र सघोष हेर्दा यहाँ लगातार हुँदो रहेछ भनेर यसरी हेर्न सकिन्छ यो पनि गाह्रो चाहिँ छैन अब यो चाहिँ ल्याउने यो आधार पनि के रहेछ खर र हस भनेर त्यहाँ भनिएको छ यसलाई चाहिँ यो आधार भनेको चाहिँ नेपाली व्याकरणमा घोषलाई सघोष भनेर चिन्ने गरिएको छ यो किन गरियो यो आधार चाहिँ स्पष्ट चाहिँ छैन सघोष भनेको घोष भनेको चाहिँ अब चाहिँ आवाजले युक्त भन्ने अर्थ गरिएको यो आधारमा चाहिँ यसलाई लिन सकिन्छ अब रह्यो प्राणत्वकै छ प्राण भनेको के हो सास हो अब सास चाहिँ के छ भने यसका आधारमा बाह्य यत्नहरू चाहिँ प्रकार चाहिँ विभाजन गरिएको छ त्यसलाई अल्प प्राण र महाप्राण भन्ने गरिएको छ अल्प प्राण र महाप्राण भनिन्छ अल्प प्राण अल्प भनेको के थोरै जसमा चाहिँ थोरै प्राण भनेको चाहिँ सास जान्छ त्यसलाई अल्प प्राण अनि जसमा धेरै सास जान्छ उच्चारण गर्दा त्यसलाई महाप्राण महा भनेको धेरै अल्प भनेको थोरै प्राण भनेको सास अब यसलाई चाहिँ यो संस्कृतमा अत्यन्त सरल छ यो चाहिँ नेपालीका शिक्षकहरूले गुरुहरूले पनि यो हेरेर उपयोग गर्न सक्नुहुनेछ र वर्गाणाम प्रथम वर्ग भनेको चाहिँ वर्ग क च ट त प 5 वटा वर्ग हुन्छन् ती वर्गहरू मध्येमा के छ वर्गका प्रथम भनेको क च ट त प तृतीय भनेको चाहिँ ग ज ड द प पञ्चम भनेको यण भनेको चाहिँ य व र ल यसरी चाहिँ 19 वटा वर्णहरूको के हुँदो रहेछ अल्प प्राण हुँदो रहेछ अब अल्प प्राण हुँदाखेरि चाहिँ नेपालीमा के आयो त कचड त प छँदैछ गजड त प छँदैछ गजड अब ङ न म यहाँ चाहिँ 3 वटा मात्रै छन् यसरी गर्दा यी वर्णहरूको र अब चाहिँ यण भनेको चाहिँ य व र ल यसरी मानिएको छ यिनीहरूको चाहिँ वर्णहरूको चाहिँ य व र ल यी वर्णहरूको चाहिँ के मानियो अल्प प्राणको रूपमा चाहिँ यसलाई लिन सकियो यो चाहिँ हुबहु आएको छ यो चाहिँ जुन चाहिँ प्राणत्वको हिसाबमा छ यो संस्कृतको पुरै चाहिँ नै हुबहु आएको छ भनेर हेर्दा भयो हुबहु मध्येमा यहाँ चाहिँ 19 वटा वर्ण हुन्थे यहाँ चाहिँ 19 वटा नभएर 17 वटा वर्ण चाहिँ के हुने रहेछन् यो यतापट्टि चाहिँ अल्प प्राणमा हुँदा रहेछन् भनेर किनभने य र णकारको चाहिँ नेपालीमा चाहिँ उपयोग छैन भनेर उच्चारणमा छ नभएको कारणले गर्दा हटाइएको छ यो चाहिँ यो अल्प प्राणको चाहिँ पुरै छ अनि त्यस्तै गरेर महाप्राणमा पनि नेपालीमा पुरै यसको चाहिँ प्रतिलिपि नै आएको जस्तो अनुभूति छ वर्गाणाम वर्गका द्वितीय भनेको दोस्रो र चतुर्थ भनेको 4 2 र चौथो वर्गका 4 सल भनेको स स स ह यी वर्णहरूको भनेको छ यो वर्ण मध्येमा चाहिँ के भयो यो दुईटा वर्ण नेपालीमा चाहिँ उच्चारणमा छैनन् भनेर राखेको हुनाले स र ह गरेर यदि 12 वटा वर्णहरूको के छ यहाँनिर चाहिँ प्रयोग हुन्छ यसमा चाहिँ 17 वटा वर्ण छन् 17 वटा वर्ण भए किनभनेदेखि त्यहाँनिर चाहिँ अब य र हणको लोप भयो त्यहाँनिर चाहिँ नेपालीमा चाहिँ उच्चारण छैनन् भनियो अनि त्यसमा यहाँ चाहिँ के भयो महाप्राण अन्तर्गत चाहिँ स र स यी दुईटा वर्णहरूको चाहिँ उच्चारण चाहिँ नहुने भएको हुनाले रहे चाहिँ 2 यो 5 दुना 10 भयो 10 र 2 12 यहाँ चाहिँ 12 वटा वर्णहरूको चाहिँ के रहेछ उपयोग गरिएको छ यसरी चाहिँ वर्गहरूको प्रथम तृतीय पञ्चम यण भनेको य व र ल यण भनेको प्रत्याहार हो प्रत्याहार माने हामीले काम दियो सल भनेको सल पनि प्रत्याहार हो हामीले जुन अस्ति चाहिँ प्रत्याहार हेर्दा चर्चा गरेका थियौँ त्यो पहिलो चाहिँ श्रृङ्खला हेर्नु होला यो चाहिँ तपाईहरुले यो तेस्रो श्रृङ्खला यो हेरिरहनु भएको छ अहिले तपाईलाई गाह्रो पनि लाग्ला यो चाहिँ आधार चाहिँ नभएसम्म चाहिँ अगाडिको चाहिँ गाह्रो हुन्छ यण भनेको के रहेछ भनेको चाहिँ यण भनेको प्रत्याहार हो अयुणमा चाहिँ य कहाँ छ ण कहाँ छ त्यो आधारबाट हेरेर यण भनेको य व र ल भनेर हेर्ने अब यो आधारमा नि सल भनेको चाहिँ स कहाँ छ मोटो स र चाहिँ ल कहाँ छ त्यहाँ बिचमा रहेका वर्णहरूलाई चाहिँ सल प्रत्याहारभित्र आउँछ
त्यो मध्ये चाहिँ अब के भयो स स स ह यदि 4 वटा वर्ण अनि अब खचड थ फ घजड द भ यी चाहिँ सबै भए तर चाहिँ यहाँ के भयो मोटो स र पेट 0 सको प्रयोग नहुने भएको हुनाले उच्चारणमा नहुने भएको हुनाले यसलाई चाहिँ 12 वटा वर्ण मात्रै चाहिँ महाप्राणमा राखिएको छ। अब रह्यो यी चाहिँ वर्गहरूको कसरी बुझ्ने त अब तपाईलाई लाग्ला वर्गको पहिचान कसरी गर्ने तपाईले अब यतापट्टि वर्ग भनेर लेख्नु अगाडि अब 5 वटा वर्ग हुन्छन् वर्ग भनेको क च ट त प यसरी 5 वटा वर्ग हुन्छन् वर्गको यहाँबाट क्रमशः क ख ग घ ङ लेख्दै जानु यहाँ चाहिँ नेपालीमा चाहिँ य र ण को नभएको हुनाले यहाँ चाहिँ माइनस गरिएको हो र यो वर्ग पहिचान गर्नको लागि चाहिँ यो तालिका बनाउन सक्नुहुन्छ तालिका बनाइसकेपछि तपाईले के गर्ने वर्गको पहिलो बनाउने यसलाई चाहिँ गोलो लगाइदिनु वर्गको पहिलो तेस्रो र पाँचौं चाहिँ के रहेछन् अल्पप्राण रहेछन् अनि वर्गको के रहेछ दोस्रो र चौथो चाहिँ के रहेछन् महाप्राण रहेछन् भनेर हेर्न सकियो। त्यस्तै अघोष र सघोषमा हेर्दाखेरि चाहिँ अब अघोषमा के छ त वर्गको पहिलो र दोस्रो खचट तप पहिलो दोस्रो रहेछन् अनि तेस्रो चौथो र पाँचौं के रहेछन् अब चाहिँ सघोष रहेछन् भनेर हामीले हेर्न सकियो। यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्छौं यो चाहिँ सामान्यतया यो अब यसलाई हामीले संस्कृत व्याकरणका यी चाहिँ सबैभन्दा महत्त्वपूर्ण रूपमा रहेका उच्चारण स्थान प्रयत्न प्राणत्व र घोषत्व यो चाहिँ नेपालीमा चाहिँ अहिले अब 11 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीले 11 12 अनि त्यसपछि स्नातक ब्याचलर लेभलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले यो पढिरहनुपर्छ र यसलाई नेपालीका विशेष शिक्षक गुरुहरूले गुरुआमाहरूलाई पनि यो गाह्रो भइरहेको स्थिति छ र त्यहाँ लेख्दाखेरि के छ अशुद्ध भइरहन्छन्। अशुद्ध कहाँनिर हुन्छ त भन्दा नेपालीमा संस्कृतमा के छ कण्ठ अब तालु दन्त ओष्ठ भनेर यसरी राखिएको छ। अब नेपालीमा आउँदा के भयो अन्तिममा चाहिँ य चाहिँ झुन्डिएको छ कण्ठ्य बनेको छ तालव्य बनेको छ यसरी गर्दा चाहिँ त्यसलाई चाहिँ लेख्दाखेरि गल्ती भइरहेका छन्। त्यसलाई पनि हामीले चाहिँ शुद्धसँग लेख्न सक्यौं। स्थानलाई प्रयत्नलाई प्राणत्वलाई चाहिँ महलाई महाप्राण लेख्ने गर्छन्। यसरी यी अशुद्धिहरूलाई हटाउनको लागि पनि यो आवश्यक छ भन्ने सन्दर्भमा यो तेस्रो श्रृङ्खलामा यो चर्चा गरियो। यसलाई नेपालीमा हुबहु रूपमा अब उच्चारण प्रयत्न र स्थानको सन्दर्भमा चाहिँ केही चाहिँ होला तर घोषत्व र प्राणत्वको रूपमा चाहिँ हुबहु चाहिँ लागु हुन्छ। यसको आधार चाहिँ संस्कृतमै भेटिन्छ। त्यसकारणले गर्दा संस्कृत व्याकरण नपढिकन नेपाली भाषामा दक्षता हासिल गर्न वा नेपाली पढाउन अनि नेपाली राम्रोसँग चाहिँ अब शङ्का रहित भएर लेख्नको लागि अत्यन्त गाह्रो छ। त्यसकारणले गर्दा तपाईले आफ्नो समय अनुकूल मिलाएर आफ्नोले पढाउँदै हुनुहुन्छ कुनै नेपाली भाषामा चाहिँ अब केही लेखन सम्पादन गर्दै हुनुहुन्छ भने आधारभूत रूपमा संस्कृतको ज्ञान गर्नुहोला भन्ने अपेक्षा सहित आजको यो तेस्रो श्रृङ्खलाबाट यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।